Hello, Namaskar, Sabai Janlai. Sabai Jan Sanchay Hununcha Hola. Ma Pani Sanchay Chu. Ani Aaja Ko Mero Yatra Chai Sarkegad Bata Surkhet Samma Gairheko Chha. Ani Aile Chai Bihanako Lagbhag 9 Baji Sakyo. Ani Ma Sang Chai Euta Arko Bike Pani Chha. Bike Ma Bhai Haru Chhan. Ani Hami Tina Jana Bhayera Chai Aaja Mughu Ko Bata Hudai Asti Jun Bata Aayeko Thiyom. Aaja Pani Tei Bata Feri Farkera Jaudai Chhan. Ani Hera Ma Aba Bata अस्ति चाहिँ बाटो आउँदाखेरि एकदम दुःख पाइएको थियो अब आज सायद त्यस्तो दुःख नपाइएला बाटोमा हेरौँ कस्तो हुन्छ यात्रा यात्रा राम्रो होस् अहिले चाहिँ हामी दर्बीको तपनमा आइपुग्यौँ अनि अहिले पानी एकदमै तातो रहेछ खास अब नुहाउने चाहिँ अहिले अब टाइम भ्याउँदैन होइन नुहाउनुको लागि अनि त्यो भन्दाखेरि अहिले अब हिँडिहाल्यौँ अब फेरि नेक्स्ट टाइम कहिले आउँदाखेरि चाहिँ नुहाउनु पर्ला अनि त्यहाँनिर चाहिँ मुगुबाट मान्छेहरू आएर चाहिँ नुहाइरहेको रहेछन् मुगुको मान्छेहरू पनि अब यहाँ यो ठाउँमा नुहाउनुको लागि चाहिँ मुगुबाट पनि आउँदो रहेछन् मान्छेहरू जस टाढा टाढाबाट आउँदो रहेछन् ठाउँ फेमस नै रहेछ यहाँ पनि त्यस्तै छ हेरौँ न पहिला राम्रोसँग ल यहाँनिर चाहिँ हल्का जीवहरू कट्ने चाहिँ ऊ बनाएको रहेछ अनि अब हेरौँ यहाँनिर कतिको सजिलो हुन्छ जान्छ जाँदैन बाइक कतिको छ यो चाहिँ कर्णाली नदी हो कर्णाली नदी अब माथिपट्टि चाहिँ हामीले बाइक कटाउनु लगाइरहेछौँ हेरौँ कस्तो छ बाटो ए ल हाल म यहीँ राख्छु है त ए ल पहिला चाहिँ एउटा बाइक लान्छौँ एउटा बाइक जान्छ जाँदैन अनि गाडी चाहिँ त्यहाँनिर बसिरहँदैछ जाने छ ढिलोबाट ए नै एकजना लग्ने त होला त नि होइन किन दुवैजना गर्नु जान्छ अलि अगाडि पेलौँ है त ओ बाबै अलि टायर अलि गर्नुपर्ने भयो उठाउँ त ल अलि उता गर ल अब जान्छ होला यो चाहिँ कर्णालीमाथि अहिले अस्थायी पुल बनाएको रहेछ यस्तो छ यो पुल Thank you.
अस्ति चाहिँ हामीले यो ट्विनबाट बाइकहरू तराएको थियौँ. आज चाहिँ जस त्यहाँ पुल लगाएको हुँदाखेरि सानो सागु बनाएको रहेछ त्यहाँनिर, अनि सागुले गर्दाखेरि चाहिँ सजिलो भयो बाइकहरू तराउनको लागि. अब यो सागु चाहिँ त्यही फागुन चैतसम्म चाहिँ रहन्छ, अनि त्यसपछि फेरि कर्णाली ठुलो हुने बित्तिकै बगाएर लगिहाल्छ. त्यतिन्जेल सायद पुलहरू बनाउलान्. दर्शन अध्यक्षज्यू साह्रै भाग्यमानी हुनुहुँदो रहेछ मेरो भ्लगमा आउन पाउनु भयो. अहिले भिडियो खिचिरहेको छु. कहिले यसो सोच्नु भएको थियो गगनको भ्लगमा चाहिँ आम्ला म भन्ने, त्यस्तो कहिले सोच्नु भएको थियो? अध्यक्षज्यू गइहाल्नुहुन्छ आफै त्यहाँबाट पारि बाटो छँदैछ देख्नु भएको छ. ए यता लाने जाउँ नि त चङ्खेली जाउँ वहीँ चङ्खेली गर्नु. अहिले भर्खरै भेट भएको चाहिँ निलो ज्याकेट लाउने ढाका टोपी चस्मा लाउने चाहिँ यो चङ्खेली गाउँपालिकाको अध्यक्ष हो, अनि नाताले चाहिँ उहाँ चाहिँ मेरो अङ्कल हो. त्यो भावनाले यसो जिस्किने काम भयो एकछिन. अनि अहिले चाहिँ हामी सरकेगाड गाउँपालिकाबाट बिहान सरकेगाड गाउँपालिकाबाट हिँडेको, अहिले चाहिँ सरकेगाड गाउँपालिकाबाट अब चङ्खेली गाउँपालिका पुगिसक्यौँ. अस्ति आउँदाखेरिको जस्तो चाहिँ छैन है बाटो, एकदमै राम्रो बनाएको छ अहिले चङ्खेली गाउँपालिकाले यहाँको बाटो. अस्ति आउँदाखेरि चाहिँ हामीले लगभग 15-16 ठाउँमा चाहिँ बाइक चढाउने के अरे बाइक धकेल्ने अनि उचाल्ने काम गरेका थियौँ होइन, जस बोकेर हामीले चाहिँ कटाएको थियौँ यो बाटो. योपालि आउँदाखेरि अब आज 6-7 दिन भयो, अनि योपालि आउँदाखेरि चाहिँ बाटो यति राम्रो बनिसकेको रहेछ. ऊ त्यो टाढा जुन सबैभन्दा पछाडिको सेतो हिमाल देखिरहेको चाहिँ सैपाल हिमाल हो. हामी चाहिँ अहिले सैपाल हिमाललाई आज एकदमै क्लियर देखिरहेछौँ सैपाल हिमाललाई. ए अस्ति जाँदाखेरिको बाटो र अहिले आउँदाखेरिको बाटोमा आकाश पातलको फरक छ हेर्नुहोस्. अस्ति हामीले यो ठाउँमा कति बोकेको थियौँ बाइक ल हेर्नुहोस्. अस्ति चाहिँ हामीले बाइक ओह्रालेको जङ्गल यही नै हो, अनि अहिले चाहिँ अब यहाँनिर नयाँ रोड बनाइसकेको रहेछ. अस्ति यही यही जङ्गलबाट चाहिँ हामीले बाइक ओह्रालेको थियौँ, यो माथिको यतैबाट हो. ल हेर्नुहोस् अस्ति हामीले बाइक ओह्रालेको जङ्गलमा चाहिँ अहिले बाटो बनिसकेको रहेछ. ल दामी बाटो बनाइदिएछ. ल अस्ति उताबाट चाहिँ खोल्न सम्भव थिएन बाटो, अनि त्यहाँ सम्भव नभएर चाहिँ अहिले बाटो यताबाट बनाइदिएको रहेछ. अस्ति हामीले जङ्गलै जङ्गल हुँदै तल ल्याएको थियौँ, अहिले यस्तो दामी बाटो बनाइदिएछ. यो हो नि त स्पिड भनेको, काम गर्ने स्पिड भनेको यस्तो हुनुपर्छ. अहिले चाहिँ हामी देउली बजार आइपुग्यौँ.
त्यही हो नि त चङ्खेली पर्दै होइन यहाँबाट तेर्सै देखिन्छ होइन छाडा उकालो खासै देख्दैन हिँड हिँड अलि अगाडि हिँड सँगसँगै हिँड त के छ ठिक छ ए ल ल ओइ ठान पर्यो त चाहिँ हजुर अँ त्यही त है ल यहाँनिर चाहिँ दामी आइस जमा रहेछ है यही नै हो यो बाटोमा अझ अलि जाडो महिनामा आउने हो भने त टन्नै बाटोमा पनि देखिन्थ्यो होला लु यहीँ रहेछ होइन यतै यतै साइड लाउँ ल हुन्छ अहिले चाहिँ हामी अब यो सातथाप्ले भन्ने ठाउँबाट चाहिँ अगाडि बढ्यौँ हामीसँग चाहिँ दुईवटा बाइकमा तिर्जाङबाट साथीहरू आउनुभएको थियो अनि उहाँहरू चाहिँ हामीलाई यहीँसम्म पुर्याएर हामी बस्यौँ एकछिन रमाइलो गऱ्यौँ
and this particular is a parking and we have a Chankheli Pass to the other position. As I say, I have a Gomari Samara, go to Bosamola, and I have a car, no Bosai Gomari means, and we see Gomari water, Piani, Kanahani, and she's a person, so she's a Kanahara, this time, and we built a Suket Pusham, and by your say about Suket Water, Porsimatri, and Sanola. रमाइलो भयो जस साथीहरु आए हैन यहाँसम्म हामीलाई चाहिँ अब चंखेली गाउँपालिकाबाट यहाँ सफाप्लेसनमा चाहिँ अब पुर्याउन आए जस्तो पनि भयो उहाँहरुलाई पनि रमाइलो भयो हामीलाई पनि रमाइलो भयो उहाँहरु चाहिँ यहाँबाट फर्किनु भयो अनि एउटा एक्स्ट्रा एउटा अर्को पनि बाइक भएको भयो चाहिँ माथि चंखेली सम्मै जाने कुरो भएको थियो अनि बाइक हामीसँग अर्को नभएको हुँदाखेरि चाहिँ उहाँहरु चाहिँ फर्किहाल्नु भयो अहिले चाहिँ असम्भव भयो पनि आइदिनु भयो होइन खुसीको कुरा त्यही नै हो त्यति आउँदाखेरि जस ठिकै छ ल चंखेली पास चाहिँ ऊ त्यही नै हो पारी त्यो देखिरहेको ठाउँ चाहिँ चंखेली पास हो अनि अब त्यहाँनिर अहिले हेरौँ अब कतिको हामीले भिडियोहरू यताबाट खिच्न पाइन्छ हेर्छौँ त्यहाँनिर अनि यदि समयले साथ दियो हामी त्यहाँनिर बेसी भिडियोहरू पनि खिच्छौँ भिडियो खिचेर जानु पर्ला ल यो चाहिँ सात थाप्लेको यसलाई के भन्छ मेलछ्याम बगर भन्छ जस्तो छ होइन यो चाहिँ मेलछ्याम बगर कस्तो राम्रो छ ल हेर्नुहोस् है अब चाहिँ अलिअलि चिसो चिसो पनि हुन थाल्यो हामी चाहिँ अब मेलछ्याम बगरबाट उकालो लाग्यौँ अनि मेलछ्याम बगरबाट माथि चंखेली जाँदैछौँ चंखेली पास आइपुग्न लाग्यौँ चंखेली पासमा आउँदै गर्दाखेरि चाहिँ अब चिसो पनि बढ्दैछ होइन माथि अब लाग्नमा पुगि पुगिसकेपछि चाहिँ अलिक चिसो त्यहाँ बढी नै हुन्छ यहाँ पुरै अब बरफ जमेको रहेछ ल हेर्नुहोस् है यो सब आइस जमेको छ यस्तो धानी आइस जमेको रहेछ यतातिर के छ हजुर गाह्रो भयो ल यहाँनिर चाहिँ पुरै आइस जमेको रहेछ होइन आइसमा चाहिँ अलिकति ल्याउनु गाह्रो रहेछ यहाँनिर खेलिदेऊ नत्र ए बब्बाल छ यसको पुरै आइस रहेछ त यो त पुरै चाहिँ आइस जमेको रहेछ यतातिर ढुङ्गा हाल्नु पर्ने भयो चिप्लेको हेर पखाइ मेरो जुत्ता चिप्लायो कि अँ प जान्छ जान्छ है
I'm going to go to the mountain. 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 I'm going to go to